क्या KY XXX तेरो गाउँठाउँको केटाहरूलाई भाला हान्ने मेरो केटाहरू चेपेर तानेर खुनको रगत बगाइदिन्छु तेरो गाउँभरि हल्ला पाउन मामानी पछिदेखि राजधानी आफ्नै हुन्छ मनमानी मैले गर्न खोजेके मैले बुझिसके हे धेरै पुग्ने होइन बे तेरो ठाउँमा सङ्गठे मेरो हुड छैन तेरो हुड आई एम द रियल हिरो कम्युनिटी फुल हामी पश्चिमको रियल थक हो दुध हामी जस्तो बन्न लाग्छ तँलाई 10 जुनी बुझ तैँले दिएको 30 धम्की मलाई बाल लाग्दैन भए नि प्रधान तेरो मन्त्री आफ्नै हुन्छ ढाका साइड टाइम हान्छु दिनभरि घरतिर चाल पाए त छोरा नाका साइडतिर लागेछ कोही थिएन एक्लो भए म राति परे कति मुखमा चुरोट चेपेर आज केटो राजधानीमा खुट्टा टेकिरा